हेलो गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल। अभी तब स्वागत है मेरे भिडियो में। आज चाहे मल्दी उतर काम तीर अन्ने मड़ी थे यार। अज चलि अम में जान लग मेरी काम में लगे ये तो मुला पैसा पाँच भाई नसुक्ला काम काम तो करो कि तर कि तैं पैसा को पैसा तो दिन्न मसल पैसे दिन्न काम सीक्न को लगी मत तो करा हो मैं अब काम लगा हो काम सीक्न मत हो मैं सीख सीख खाई कस्त हो अब सीखला बिस्तार बढ़ते सीका खाई के सीके सीक्चु न सिके नसिके भाड़ने जाओ अब मैं ये जान पर्ने कुरा आ उन्को अगड़ी बरू उन्को अगड़ी मैं शांति बड़ी मजा आ शांति छुट्टे छुट्टे मजा सब चल अरे मैं काम करने ठावी ओब टाड़ा छो फिर काम सीक्ने ठाव भाई काम करने ठाव काम करने पैसा पैसे पाने ठावला काम करने भाई यो ये पैसा नपाने ठाला सीक्ने भाई सीक्ने काम सीक्ने ठा हो अभी गाइज मैं आज आज मैं आज मैं टोपी ला रहा मेरे मेरे ब्रांडी टोपी एकदम नया नया टल्का मस्त मजा आई रहा मैं मब उदा आर जानु फिर अब यहाँ काम गए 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 त्या गए अंत पीछे दिनभरी ते हो बाइक आया आई कर काम कर मैं भिडियो बनाने पाने ते भर मैं बाटोम बनाईदु अभी मजा यहाँ रोड में आइसके अमीर यो शांति यूट्यूबर हो भर्खर भर्खर खोले तो यूट्यूबर को तो बाल हो कसाई अल्ला बिल्ला मंजन अरे यो ठट्ठा ठट्ठा आए तो हिड़ने फिर बिल्ला होने मंजन तस्त नया नया यूट्यूबर तर मसरी हिंसु हे शांति ये पछाड़ी को कसरी हे मैं नहीं हे क्या हो मैं नहीं हे मैं हेन के मैं अब जित दी जित दि पर्ने मत जिते अगड़ी भी आइसके अरले हे हमला है हम चाह शां कस बाल नदी उदे अगर एट केटी इसको अगड़ी भी स्टाइल में हाई स्टाइल में शां हिड़ने बाल भैन कस को मजा आपने धुन में हिड़ने कसले हे तेल बाल नदिने मैं आना आने लाइस हाई गाइजूर अलग टाड़ा छ मेरे फिर हल्का अलग उारी कता पारे भीधे देखाइं हजार लगे उई लगे देखाइद ये मूला ने यह ठाव में काम करद भाई था सीधे बाटो में सरासर कुदाते जान पर्ने तो बाटो में कोई देखे नहर ये हिड़न पर्च सरासर कुदा ये साला माइक को बात मैं अर्क आगे मतलब कि यो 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 बाटो है मेरे बाटो हल्का अल पारी बाटो तो ये बाटो भाई ये मैं देखे जाने बाटो तो मैं मतलब मैं आने भी लाइस ये उत्तर भाई तैं काम कर रहे साले भाती खाती चीस यो राउंड दिए यही हई ये ये गए को आए न खाई तो मैं देखे ना मैं साइकिल राख दिन पर्ने अब साइकिल कस्तो राखदु कस्तो राखदु मैं चाहे हिरो होंडा साइकिल मेरे तो लाइदी सके अब मैं काम साम कर देखा ल
ल मेरो दाइले आज इन्जिन सपार्दै हुनुहुन्छ होइन, फुल इन्जिन हो दाइले आज दियोस्, दाइले आज दियोस्, राम्रो काम गरिराख्नु भएको छ, दियोस् म्यानेज गरिराख्नु भएको छ है गाइजहरू। ल कस्तो के दाइ यार, फेरि यस्तो दाई बनाइदिइरहेको छु, अब फेरि हेर्नु न टक्क उता लगाएर छड्के त हो यो छड्के होइन, हेर्नु टक्क यो पुरै बाइकको पार्ट पुर्जै हेर्नु है कस्तो दामी टक्क दाइले बनाइराख्नु भएको छ, आटिया र आपाच्या हो है। हेर्नु गाइजहरू तल हेर्नुहोस् दाइले गरिराख्नु भएको कामहरू होइन टक्क गाइज। हाम्रो हाम्रो लोकेसन भनौँ न, हाम्रो लोकेसन यो लोकेसन ठ्याक्कै कहाँ रहेछ त, गोल पार्क, गोल पार्क ल ल गोल पार्क, ए माथि रहेछ गोल पार्क होइन। हाम्रो यो के अरे यो ग्यारेजको नाम चाहिँ कालिका अटो अटो पार्क पार्क होइन के वर्कसप हो। ल ल यो बाइकहरूको पनि के यसको चाहिँ के टायर हाल्नु पर्ने रे टक्क, अर्को हाउडे उता हाउडे दाइ, ल उता बाइक चलाउन नसकेर ल बन्द गरिदिउँ दाइ। ल यो त गाइजहरू अहिले चाहिँ मैले कामसाम पनि भ्याइसकेँ, हामीहरू टक्क लगाएर यसलाई मैले यो बाइकलाई मैले सफा गराइसकेँ। अब हामीहरू चाहिँ यहाँ अब कोहीले बाइकै ल्याएको छैन, अब त्यही भएर हामी चाहिँ यहाँ मस्तले बस्छौँ चिल पारामा, हिँडेर बसेर मस्तले आनन्दले यहाँको बाटोमा जो केटीहरू हिँड्छ हामीले त्यसलाई जिस्काउनु पर्ने हुन्छ है, तर त्यस्तो होइन हामीहरू सोझो केटा हामीहरू जिस्कान्नौँ, हामीले केटी हामीले यहाँ हामी यहाँनिर बसेर अगाडि जो हिँड्छ त्यसलाई चाहिँ जिस्काउनु हुन्न है केटा हो, सोझो केटा हो हामीहरू, हेर्नु पनि हुन्न हामीले, हेर्नु पनि हुन्न सुकेत बजारबाट होइन, म चाहिँ यहाँ कौशल नगरबाट आएको कुलपुर कौशल नगर, अनि यहाँनिर चाहिँ हाम्रो गोल पार्क पनि छ, यो भाइले चाहिँ अघि मैले देखा भन्थे राम्रोसँग त्यति देखाएन मलाई थाहा भएन त्यो राम्रोसँग, म चाहिँ देखाउँछु, म चाहिँ ठ्याक्क यहाँ कुलपुरको गोल पार्कनिर छु है गाइजहरू, यहाँनिर गोल पार्कनिर टक्क यो गोल पार्कको यता पछाडि साइडतिर हामीहरू चाहिँ म चाहिँ यहाँनिर छु अहिले एकछिन पछितिर अब अरू के काम आउँदै गर्छ त्यही पछि देखाउँला नि। यहाँनिर घाम ताप्न चाहिँ मजा आइरहेको छ चिलमा, एकछिन रुकन मजा आइरहेको छ है गाइजहरू, हामीलाई यहाँनिर चाहिँ घाम ताप्न हामी दुइटालाई मजा आइरहेछ नि साथी तिमीलाई, मजा आइरहेछ एकदम मजा आइरहेछ, घाम बजा बबाल आइरहेछ धेरै दिन पछि, केही दिन पछि चाहिँ हिजो र आज चाहिँ बबाल घाम आइरहेछ गाइस होइन, टक्कल आएर हामी चाहिँ एकदम हो, अब चाहिँ हामी अबको राउन्ड चाहिँ हाम्रो सुर्खेत हो गाइस, यहाँनिर चाहिँ जति राम्रो आए पनि हामी हेर्दैनौँ है तिनीहरूलाई, हेर्दैनौँ म हेर्दिनँ, म आँखा चिम्म गर्छु गाई, जिनको त विवाह पहिले भइसकेको छ, मेरो बिहा भएको छैन केटा हो, अहिले चाहिँ मेरो काम भ्याइएर म चाहिँ राजा यसरी बसिरहेको छु है, टक्कला रिनाले मैले काम लगाइरहेको छु है केटा, काम गर है काम गर हो, राम्रोसँग काम गर है त्यहाँ तिमीहरूको खाप्छ, तिमीहरूलाई काम गर्न आन्न भने मलाई सोध है कसरी कसरी गर्छन् भनेर म मलाई देख, अब झन् म देखाइदिन्छु तिम्रो खाप्छ, हाल्ने अनि अहिले चाहिँ हामीहरू यहाँ मस्तले बसेर काम गरिरहेको छौँ, मैले चाहिँ उयो यो बाइकको चाहिँ हल्का अलि पार्ट पुर्जा क्लिन गरेको टक्कौ त्यो इन्जिन सिन्जिन मैले बनाएको हल्का सान दिनु पऱ्यो नि त बनाएपछि त, तिनीहरूले चाहिँ यहाँनिर ह्यान्डल बाजी हो है ह्यान्डल बाजी, म त ह्यान्डलमा त धोबी गरेको हो नि त, अनि म त ह्यान्डलको मान्छे मेन मान्छे, तिमीलाई के आन्न भने चाहिँ मलाई सोध है केटा, ल त गाइज आजको लागि भिडियो यति नै, तपाईँलाई रमाइलो लाग्यो होला यो भिडियो हेरेर, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् तल पक्का कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, थ्याङ्क्स फर वाचिङ।